नमस्कार प्रिय महोदय, आज म तपाईँको जन्मदिनसँग सम्बन्धित कुराहरू गर्न आइपुगेको छु। आफ्नो बर्थडेमा, आफ्नो जन्मदिनमा के गर्ने त? धुमधाम साथीभाइ जम्मा गरेर जाँड रक्सी माछा मासु सेवन गर्ने कि के गर्ने त? के गर्दा राम्रो हुन्छ? जन्मदिनमा कसरी पूजा गर्ने? जन्मदिन कसरी मनाउने? आउनु एकैछिन कुरा गरौँ। प्रत्येक व्यक्तिको एउटा दिन जन्मदिन हुन्छ, एउटा विशेष दिन हुन्छ, जसलाई हामी बर्थडे भन्छौँ, जन्मदिन भन्छौँ। जन्मदिनमा गरेको विशेष कर्मले, विशेष कार्यले हामीलाई विशेष फल प्राप्त हुन्छ। मेरो प्यारे महोदय, यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ? शास्त्र अनुसार जन्मदिन कसरी मनाउने त पहिलो सवाल। कुन कुन विशेष कर्मले, कुन कुन विशेष कामले जन्मदिनमा गरेको, जन्मदिनमा गरे बापत हामीलाई लाभ प्राप्त हुन्छ त? कस्तो प्रकारको लाभ प्राप्त हुन्छ त? एकैछिन एकचित्त भएर श्रवण गर्नुहोस् है मेरो प्यारे महोदय। हामी जन्मदिन भन्ने बित्तिकै पार्टी दिएर, साथीभाइ जम्मा गरेर, केक काटेर, होइन डिस्को गएर, रेस्टुरेन्ट धाएर, कतै तामझाम गरेर, होइन अर्को भाषामा भन्दा पाश्चात्य संस्कृतिलाई अनुसरण गरेर जन्मदिन मनाउने चलन होइन धेरै हामीहरूको छ, हो कि होइन? तपाईँ पनि मान्नुहुन्छ नि, तपाईँ पनि बर्थडे सायद यसै गरी मनाउनुहुन्छ होला। तर एकैछिन रोक्नुहोस्, सोच्नुहोस्, मेरा कुरा सुन्नुहोस्। शास्त्रले के भन्छ त जन्मदिनका विषयमा? आदित्य पुराणले के भनेको छ भने, मेरो प्यारे महोदय, सबैभन्दा पहिलो कुरा त जन्मदिनको दिन प्रातकालमै उठ्ने गर्नुपर्छ। बिहानै प्रातकालीन ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस् र स्नान अनिवार्य गर्नुहोस्, ध्यान गर्नुहोस्, होइन स्नान गर्ने, आफ्नो जन्मदिनको दिन नुहाउने पानीमा थोरै बेसार मिसाएर, कालो तिल होइन पहेँलो तोरी मिसाएर तपाईँले नुहाएको राम्रो हुन्छ। अब बाथरुममा हामी कहाँ पानी थापेर सम्भव हुन्छ, नभन्नुहोस्। यो दिन आफ्नो जन्मदिनको दिन कमसेकम कुनै भाँडोमा पानी थाप्नुहोस्, होइन अलिकति एक चम्चा जति शुद्ध बेसार, कालो तिल होइन पहेँलो तोरी, तपाईँले तोरीका गेडाहरू मिसाइदिनुहोस् होइन, र त्यही पानीले तपाईँले स्नान गर्नुहोस् र स्नान गरेपछि सफा वस्त्र धारण गर्नुहोस्। त्यसपछि आफ्नो घरमा भएका माता पिता, गुरुजन, आदरणीय ढोगनीय पूजनीय जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट आशीर्वाद लिनुहोस्, विश्वास गर्नुहोस्। यसरी ठुला व्यक्तिको चरण स्पर्श मात्र गर्नाले पनि, आशीर्वाद लिनाले मात्र पनि हाम्रो आयु विद्या यस बल बढ्न जान्छ मेरो प्यारे महोदय, बढी नै रहन्छ। त्यसकारण सकिन्छ भने सधैँ र सम्भव हुँदैन भने कम्ती कम कम्तीमा पनि कमसे कम पनि जन्मदिनमा गुरुको, आफ्ना माता पिताको आशीर्वाद र चरण स्पर्श गर्न नभुल्नुहोला मेरो प्यारे महोदय। यो विनम्रतापूर्वक तपाईँलाई मेरो अनुरोध भयो, जुन कुरा शास्त्रमा उल्लेख छ। माता पिताको चरणमा नै सारा तीर्थको बास छ, सारा तीर्थस्थल भनेकै माता पिताको चरण हो। ठुला बडाको आशीर्वादले एउटा नयाँ दिशा दिन्छ मेरो प्यारे हजुर। त्यसपछि ठुला बडाको आशीर्वाद लिएपछि घरमा नवग्रहको पूजा गर्न नबिर्सनुहोस्। पण्डितलाई आफ्नो घरमा बोलाउनुहोस् र प्रेमपूर्वक पूजा पाठ गर्नुहोस्। यसरी पूजा पाठ गर्नाले तपाईँलाई विशेष लाभ पनि हुन्छ, यो काम गर्न पनि आफ्नो जन्मदिनका दिन नबिर्सनुहोस्। यसपछि गर्नुपर्ने अर्को महत्त्वपूर्ण काम त तपाईँलाई भन्नै बाँकी छ, यो दिन भगवान सूर्यलाई अर्घ दिन नबिर्सनुहोला। नुहाई धुवाई गर्नुभयो, सफा वस्त्र धारण गर्नुभयो, त्यसपछि तपाईँले सूर्यलाई अर्घ दिए हुन्छ, अरू काम त्यसपछि गर्नुहोला। बरु सकेसम्म नित्य पूजामा दैनिक अर्घ दिने गर्नुहोस्। भन्न खोजेको, सक्नुहुन्छ भने सम्भव भएसम्म दैनिक बिहान उठेर, बिहान चाँडै उठेर नुहाई धुवाई गरेर, सफा वस्त्र धारण गरेर, तामाको लोटामा एक लोटा पानी भरेर, जल भरेर सूर्यलाई अर्घ दिने गर्नुहोस्। त्यति सम्भव हुँदैन भने पनि वर्षमा एक दिन मात्रै भए पनि कमसेकम सही तरिकाले सूर्यलाई जल चढाउन नबिर्सनुहोस् है। सूर्यलाई जल कसरी चढाउने त सही तरिकाले भन्ने विषयमा पनि मैले भिडियोहरू प्रस्तुत गरिएको हुन्छु, हेर्नुहोला। पुराना भिडियोहरू तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। एउटा तामाको लोटामा भरी जल लिनुहोस्, त्यसमा गुँड राख्नुहोस्। आफ्नो जन्मदिनको दिन होइन, जन्मदिनको दिन कसरी जल चढाउने भन्ने विषयमा भन्दैछु। तामाको लोटामा जल भर्ने, त्यसमा गुँड अथवा थोरै सक्खर राख्ने, दुबो राख्ने, पहेँलो तोरी राख्ने, तोरीको गेडा राख्ने, होइन अलिकति अक्षता राख्ने, रातो टिका मिसाउने र तपाईँले गायत्री मन्त्रद्वारा अभिमन्त्रित गर्न सक्नुहुन्छ। भन्नु खोजेको कुरा बुझ्नुभयो तपाईँले? पक्कै पनि बुझ्नुभयो होला।
गायत्री मन्त्र जप गर्नुहोस्। गायत्री मन्त्रको जप गरेर आफ्नो के गर्ने, आफ्नो पुरा आयुको कामना गर्ने, सूर्य भगवानलाई 3 पटक जल चढाउनुहोस्। त्यसपछि सूर्य पूजाले जन्मदिन सफल बनाउन असाध्यै ठुलो सहयोग गर्छ। सूर्यको कृपा र अनुकम्पाबाट आयु वृद्धि हुन्छ मेरो प्यारे महोदय। जन्मदिनको दिन सूर्य अर्घदान जसरी पनि गर्नुहोला, अथवा तपाईँलाई यति कुरा आएन भने, अल्मलिनुभयो भने पनि तपाईँले के चाहिँ गर्न सक्नुहुन्छ भने, बिहानै उठ्ने, नुहाइ धुवाइ गर्ने, एक लोटा जल भर्ने, जलमा रातो अक्षता, रातो फुल अथवा दुबो, अथवा मैले अघि भनेका कुनै चिजहरू मध्येका चिजहरू तपाईँ राख्ने, त्यसपछि सूर्यलाई जल चढाउने। र सूर्यलाई जल चढाउँदै गर्दा कुनै पनि सूर्यदेवको मन्त्र, ओम सूर्याय नमः, ओम घिणी सूर्याय नमः, अथवा ओम सूर्यदेवाय नमः, कुनै पनि मन्त्र जप गर्ने, यति कार्य गर्न पनि सक्नुहुन्छ, नभुल्नुहोला। अर्को काम गर्ने बाँकी छ, तपाईँले आफ्नो जन्मदिनको दिन दीपदान गर्न अनिवार्य नभुल्नुहोला, अनिवार्य गर्नुहोला। दीपदानको अर्थ के हो त, होइन किन गर्ने त भन्दाखेरि, तपाईँको उमेर जति भयो नि त्यतिवटा दीप तपाईँले भगवान् शङ्करको मन्दिरमा गएर अथवा लक्ष्मीनारायणको मन्दिरमा गएर, कुनै पनि गाईको गौशालामा गएर अथवा कुनै पवित्र तीर्थस्थलमा गएर, तपाईँको उमेर जति भयो त्यतिवटा दीप जरुर बाल्नुहोस्। गौशालामा गरेको दीपदानले तपाईँको बुद्धि वृद्धि गरिदिन्छ, शिव मन्दिरमा गरेको दीपदानले तपाईँको आयु वृद्धि हुन्छ, नदीको किनारमा अथवा कुनै पनि तीर्थस्थलमा गरेको दीपदानले जीवनमा सफलता प्राप्त हुन्छ भनेर शास्त्रमा भनेको छ। त्यसैले आफ्नो जन्मदिनको दिनमा आफ्नो उमेर जति भयो त्यतिवटा दीपदान गर्न नभुल्नुहोला। अर्को जान्नै पर्ने कुरा, आफ्नो जन्मदिनमा मैनबत्ती निभाएर मनाउने गरिन्छ हाम्रो प्रचलनमा, तर हाम्रो शास्त्रले के भन्छ, मैनबत्ती होइन, कुनै पनि दीप प्रज्वलन गरेर आफ्नो जन्मदिन बनाउनुहोस्, दियो निभाएर जन्मदिन नबनाउनुहोस्। जीवनलाई अन्धकारतर्फ होइन प्रकाशतर्फ लैजान जरुरी छ, प्रकाशलाई निभाएर होइन प्रकाशलाई बालेर तपाईँले आफ्नो जन्मदिन मनाउनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, हाम्रो शास्त्रले के व्याख्या गरेको छ भने, जन्मदिन त्यस्ता व्यक्तिसँग सँगै मनाउनुहोस् जसको आफ्नो भन्ने कोही छैन, जो साँच्चीकै वास्तवमा अनाथ छ, जो वास्तवमै दुखी छ, जो अनाथ आश्रममा बसेको छ, वृद्धाश्रममा बसेको छ, त्यस्ता दुखी दिनहीन व्यक्तिसँग समय बिताउनुहोस् जन्मदिनको समय। दुनियाँले वाह भन्ने गरी भन्दा पनि आफ्नो वृद्धि, आयु वृद्धिका लागि, ज्ञान वृद्धिका लागि यस्ता व्यक्तिसँग जन्मदिन मनाउनुहोस्। उनीहरूबाट आशीर्वाद प्राप्त गर्नको लागि आफूले दिएको पार्टी भोज खाएर उस्तै परे आफैलाई गाली गर्लान्, आफैलाई हिर्काउलान् जसरी बर्थडे सेलिब्रेट गरेर कुनै पनि अर्थ छैन। दुखी गरिबको साथमा बस्नुहोस्, उनीहरूका कुरा सुन्नुहोस्, उनीहरूबाट केही कुरा लिनुहोस्, उनीहरूलाई प्रसन्न पार्नुहोस्, उनीहरूलाई पनि महसुस होस् कि यो संसारमा मेरो पनि कोही त रहेछ, मेरा कुरा सुनिदिने कोही त रहेछ भन्ने कुराको फिल होस्। ती वृद्धहरूसँग, अशक्तहरूसँग तपाईँ साथमा रहनुहोस्, तिनका छोरा बनेर, छोरी बनेर एकैछिन भए पनि, केही घन्टा भए पनि बस्दा तपाईँलाई पनि बेग्लै खालको आनन्दको अनुभूति हुन्छ र उनीहरू पनि एकछिन भए पनि खुसी रहन्छन्। अर्को महत्त्वपूर्ण कुरा, जन्मदिनको दिन वृक्षारोपण गर्न सकेको बहुत राम्रो हुन्छ। जन्मदिनको दिन महामृत्युञ्जय मन्त्रको जप गर्नु पनि बहुत राम्रो हुन्छ। तपाईँले सक्नुहुन्छ भने यी सबै कार्यहरू गर्नुहोस्, सक्नुहुन्न भने पनि कुनै एक कार्य मात्रै भए पनि आफ्नो जन्मदिनमा गर्न नभुल्नुहोला मेरो प्यारे महोदय। बर्थडे, आफ्नो जन्मदिन कसरी सेलिब्रेट गर्ने त, शास्त्र अनुसार मैले तपाईँलाई यी कुराहरू बताएँ। यसरी जन्मदिन मनायौँ भने हामीलाई जन्मदिन आएको पनि मजा आउँछ, वास्तविक खुसी प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः।